बुझ्नुपर्छ। जीवी राई ओभरनाइट रवि लामिछानेको सङ्गतमा आएर जीवी राई मलेसियामा छ भनेर भनेको होइन, मलाई सघाउन दिनुहोस्। जीवी राईलाई जीवी राई बनाउने प्रकरणमा भूमिका खेल्ने सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने यिनी राजनीतिक दलहरू हुन्, र जीवी राईलाई कहाँ लुकाउनुपर्छ, कुन प्रकरणमा लुकाउनुपर्छ, कसरी उसलाई गायब बनाउनुपर्छ भन्ने प्रक्रियामा सबैभन्दा ठुलो भूमिका खेल्ने यिनी राजनीतिक दलहरू हुन्। म के प्रश्न पार्न चाहन्छु भने झन्डै 9 अर्बको भ्रष्टाचारको कुरा आएको छ नेपाली जनताबाट, त्यो सहकारीको माध्यमबाट 9 अर्ब शोषण गर्दै गर्दाखेरि 1 अर्ब चाहन्छु मिडियामा खर्च गरिएको भन्ने कुरा देखियो, बाँकी 8 अर्ब पचाउँदै गर्दाखेरि एक्लै जीवी राईले पचाएको होइन, स्थापित राजनीतिक दलका प्रत्येक नेताहरू जोडिएका छन् भन्ने कुरामा यो काहीँ कतै लुकेको छैन, र यिनीलाई जीवी राईलाई भगाउने र लुकाउने प्रकरणमा पनि यिनीहरूको हात छ भन्ने कुरा सबैलाई प्रश्न थाहा छ। भुटानी शरणार्थी प्रकरण विरुद्ध सुरु गरिएको यो प्रकरणबाटै उहाँहरूले दही चिउरा खाने कार्यक्रम सुरु भएको छ, र यसले यतिखेर देख्दै गर्दाखेरि सरकारमा सम्मिलित भएका दलको पेट दुखेको जस्तो हुनसक्छ, तर सम्पूर्ण नेपाली जनतालाई पेट दुखाउने काम उहाँले गर्नुभएको छ, यसको दोष पक्कै पनि उहाँले भोग्नु नै पर्ने, हामीले तय गरेका कुराकै आधारमा गएका हौँ, र त्यहाँ अवरोध खडा भएमा राजीनामाका कुरा गरेका थियौँ, त्यो यथावत अहिले पनि छ भन्ने कुरा हो। यतिखेर किन राजीनामा भएन भन्ने प्रकरण यहाँले जोड्नु खोज्नु भएको मैले बुझेको छु, र जिम्मेवार राजनीतिक दलका आफ्नो दायित्व हुन्छन्, देश र जनताप्रतिको दायित्व हुन्छ, त्यो जिम्मेवारी हुन्छ। यतिखेर यो विषम परिस्थितिमा वर्षा मनसुनले एकदमै आक्रान्त बनाएको छ, जनतालाई निकै अप्ठ्यारो अवस्थामा पुर्याएको छ, देशको अधिकांश भूभाग डुबाउन परेको छ, जनता त्राइम्याम त्राइम्याम भएर बसिरहेको अवस्थामा हामी जिम्मेवारीबाट पन्छिनु भाग्नु त्यो निकै निन्दनीय कुरा हुनेछ, र इतिहासमा फेरि कहिल्यै जनताबाट र कसैबाट पनि हामीले क्षमा पाउने छैन, त्यसकारण यतिखेर हाम्रो मुख्य जिम्मेवारी जनतालाई बचाउनु हो, त्यो पाटोमा हामीले भूमिका निर्वाह गर्नुपर्छ, र त्यो बाहेक पनि अरू पनि केही जिम्मेवारी छन्, कसैले कोलिसन परिवर्तन गरे भनेकै कारणले र प्रक्रिया नपुर्याइकन हामीले हात छोड्नु उठाइहाल्नु भनेको चाहिँ फेरि एउटा बचपना पनि हुन सक्दछ। त्यो 4 महिना सरकारमा बसेको राजसभा अब फेरि प्रतिपक्षमा आउँदा चाहिँ आइराख्दाखेरि चाहिँ कस्तो नमिठो आवास भइरहेछ हजुरलाई भइरहेछ? होइन होइन, यो त एउटा नियमित प्रक्रिया हो, पङ्क पार्लियामेन्ट छ, हामीसँग कसैसँग बहुमत छैन, त्यो यहाँहरू तपाईँ हामी सबैलाई थाहा छँदै छ, र एउटा सरकार पङ्क पार्लियामेन्टमा त्रिसङ्घको पार्लियामेन्टमा एउटा सरकार गठन भइसकेको भोलिपल्टदेखि त्यो सरकार गिराउने र अर्को सरकार बनाउने प्रक्रिया निरन्तर चलिरहन्छ, र यो एउटा नियमित प्रक्रिया हो। सरकार दुई किसिमले बन्छन् मैले बारम्बार यहाँलाई भन्ने गरेको छु, दलहरूसँग सिद्धान्त मिलेको आधारमा सरकार बनाउन सक्छन् एउटा, र अर्को मुद्दाको आधारमा। हामी मुद्दाको आधारमा सरकारमा सम्मिलित भएका थियौँ, झन्डै झन्डै 3 महिना 3.5 महिना जति सरकारमा व्यतीत गर्दै गर्दाखेरि हामीले उठाएका मुद्दालाई कार्यान्वयनको पाटोमा लाँदै गर्दाखेरि ती मुद्दाहरू विशेष गरी भ्रष्टाचार विरुद्धका मुद्दाहरू कार्यान्वयनमा जाँदै गर्दाखेरि अहिलेको अवस्था सिर्जना भएको भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग छ, यहाँ कसैलाई पनि त्यसलाई मैले दोहोऱ्याइराख्नु पर्दैन। असार 15 एउटा बहाना बन्यो होला, तर त्यो असार 15को बहाना बन्नको लागि भ्रष्टाचार विरुद्धका कारवाही प्रक्रियाहरू अगाडि बढाउँदै गर्दाखेरि यसले एउटा त्यो अवस्थामा पुर्याएको छ। असार 15लाई जोडेँ मैले, जस्तो असार 15मा ओली देउबाले खाएको त्यो दही चिउराले चाहिँ राजसभा र माओवादीको पटक्कै भुटी दुखाइदियो, यसलाई व्याख्या त्यसरी पनि गर्न सकिन्छ, विशेष गरी रासोपालाई भन्दा पनि दलहरू अब त सचिन्छन् होला कि र देश र जनताको पक्षमा सोच्न सुरु गर्छन् होला कि भन्ने अलिअलि भए पनि आशा जागेको थियो, तर यो प्रकरण देखिसकेपछि यो लेखमा पाउने खरिजुका हुन्छ नि, जसरी खरिजुकाले रगत चुस्छ त्यसरी नै जनतालाई चुसिरहेका यी दलहरूले जनताको पक्षमा र जनताको समृद्धिको पाटोमा भाषण चाहिँ निकै दमदार गर्नुहुन्छ, तर भ्रष्टाचार विरुद्धको कारवाही प्रक्रिया अगाडि बढाइसकेपछि आफू र आफ्ना नेता बचाउनको लागि जे पनि गर्न सक्ने र जनतालाई गुनामा राख्नको लागि जे पनि गर्नुहुन्छ भन्ने कुराको फेरि पनि एकचोटि प्रमाणित भएको छ। होइन भने यो विषम परिस्थितिको बेलामा यतिखेर यो प्राकृतिक प्रकोपबाट जनतालाई बचाउने समयमा संयुक्त रूपमा मिलेर काम गर्नुपर्ने अवस्थामा उहाँहरू सत्ता परिवर्तनको खेलमा लाग्नु भएको छ, र गृह मन्त्रालयबाट सुरु गरिएको यो एक्सन विशेष गरी भ्रष्टाचार विरुद्ध भुटानी शरणार्थी प्रकरण विरुद्ध सुरु गरिएको यो प्रकरणबाटै उहाँहरूले दही चिउरा खाने कार्यक्रम सुरु भएको छ, र यसले यतिखेर देख्दै गर्दाखेरि सरकारमा सम्मिलित भएका दलको पेट दुखेको जस्तो हुनसक्छ, तर सम्पूर्ण नेपाली जनतालाई पेट दुखाउने काम उहाँले गर्नुभएको छ, यसको दोष पक्कै पनि उहाँले भोग्नु नै पर्ने छ। अघि एकजना हाम्रो नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालालाई के भन्नु भन्दाखेरि चाहिँ हामीले राजसभालाई पनि सन्तुष्ट बनाएर यो सरकारमा सम्मिलित गर्छौँ भनेर भन्नुभयो, तपाईँलाई कुनै सन्तुष्ट बनाउने बाटो छ या छैन? कि 3-4 मन्त्री पाए पनि फेरि सरकारमा गइहाल्ने त्यस्तो अवस्था त हुँदैन। चर्चा के पनि छ भनेदेखि रवि लामिछानेलाई गृहमन्त्री दियो भनेदेखि राजसभा फेरि सरकारमा गइहाल्छ भनेर भन्ने चर्चा पनि छ बजारमा। यस्तै खेल
र जनतालाई गुमराहमा राख्ने प्रवृत्तिबाट अहिलेसम्म यो 33-34 वर्षसम्म उहाँले शासन गर्नुभएको छ र त्यही परिकल्पना डुब्दै फेरि पनि रासपा पनि त्यही प्रक्रियामा गइहाल्छ नि भन्ने सायद उहाँहरूको चाहना हुनसक्छ. यो उहाँहरूको बुझाइ हो. राष्ट्रिय स्वतन्त्र पार्टी आज दुई वर्ष पुग्दै गर्दाखेरि र देशको चौथो ठुलो राजनीतिक दल बनाउँदै गर्दाखेरि तमाम नेपाली जनताले बोकेको सपना र त्यो विश्वास दिएर हामीलाई जिम्मेवारी कानमा दिएर पठाउनु भएको छ. हामी त्यो जिम्मेवारीबाट विचलित भएका छौँ. हाम्रो उद्देश्य भनेको भ्रष्टाचार विरुद्धको प्रक्रिया अगाडि बढाउने हो. त्यो प्रक्रियामा अगाडि बढाउँदै गर्दाखेरि उहाँहरू भाग्नुभएको छ, बस्नको लागि प्रयास गर्नुभएको छ. त्यसकारण अब उहाँले भने जस्तो यो जुन सपना उहाँले देख्नुभएको छ त्यो सपनामै सीमित रहन्छ. सपनाको सन्तुष्ट हुने तपाईँहरू त्यो आधार अहिले छैन. र त उहाँहरू जसरी प्रस्तुत भइराख्नु भएको छ र जुन न्यूनतम साझा कार्यक्रममा सिग्नेचर गरेर त्यहाँबाट भाग्नुभयो, भ्रष्टाचार विरुद्धका कारवाही सुरु गर्दै गर्दाखेरि उहाँहरू भाग्नुभयो र त्यसबाट बाँच्न र बचाउने जुन प्रयास गरिराख्नु भएको छ यो जनताले निकै नजिकबाट हेरिराख्नु भएको छ, मूल्याङ्कन गरिराख्नु भएको छ र हामी निरन्तर भ्रष्टाचार विरुद्धमा उभिएका छौँ. अब मान्छे अन्तिम अन्तिमतिर पार्टीको कुरा गरौँ. जस्तो दुई वर्ष पुरा गरेको रासोपा पुरा गर्ने बेलामा महामन्त्रीलाई समीक्षा जनतासँग गएर बुझ के भन्छन् भनेर पार्टीले पठायो. महामन्त्रीले समीक्षा प्रतिवेदन पेस गर्नुभयो पार्टीमा. अहिले उहाँ त्यो पार्टीको कुन स्थानमा हुनुहुन्छ? होइन होइन, कुरा त्यसो होइन. फेरि पनि मैले जोडेँ, राष्ट्रिय स्वतन्त्र पार्टी दुई वर्ष वार्षिक उत्सव मनाउँदै गर्दा देशको चौथो ठुलो राजनीतिक दल, एउटा जिम्मेवार राजनीतिक दल बन्दै गर्दा त्यो पार्टीको महत्त्वपूर्ण पद र जिम्मेवारी, ऊजपूर्ण जिम्मेवारी महामन्त्रीको जिम्मेवारीमा रहँदै गर्दाखेरि महामन्त्रीज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा राखेका अधिकांश कुराहरू महामन्त्रीको जिम्मेवारीबाट निर्वाह गर्नुपर्ने कुराहरू हुन् र पार्टीभित्र ती विषयहरूमालाई कार्यान्वयन गर्नको लागि प्रभावकारी रूपमा अगाडि बढाउनको लागि को कति चुक्यो भन्ने कुरा प्रतिवेदनले राख्ने कुरा आफ्नोमा छँदै नै छ. तर महामन्त्रीज्यूलाई कारवाही गरिएको प्रकरण भनेको चाहिँ प्रतिवेदनसँग जोडिएर होइन, उहाँले देखाएको आचरण व्यवहार विधि र पद्धति सबै राजनीतिक दलमा हुनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो विधि र पद्धति बनाएको छ. त्यो विधि र पद्धति बनाउने प्रक्रियामा सबैभन्दा ठुलो भूमिका महामन्त्रीज्यूको हुन्छ र महामन्त्रीज्यूले स्वयं बनाएको विधि र प्रक्रियालाई मिचेर अनुशासन विपरीत काम र कारवाही गर्दै गर्दा, अराजकता देखाउँदै गर्दाखेरि र अधिनायकवाद लाद्ने प्रयास गर्दै गर्दाखेरि अथवा अधिनायकवादकै विरुद्धमा म बोलेको छु भनेर भन्ने एकातिर र अधिनायकवादै लाद्ने र त्यसपछि अराजकता प्रस्तुत गर्दै गर्दाखेरि विधिभित्र हामी बाँध्न सक्दैनौँ भने फेरि एउटा जनताको आशासहितको राजनीतिक दल बन्न नसक्ने पनि हुनसक्छ. उहाँले एउटा यो एकदमै तितो निर्णय पनि लिनुपर्ने अवस्था सिर्जना उहाँको आफ्नो सु व्यवहारले भएको अवस्था. उहाँले एउटा इन्टरभ्यूमा दिनुभएको छ कि यो पार्टीको जुन लोगो छ, लोगोदेखि लिएर नामदेखि लिएर सबै मैले नै गरेको भनेर मैले गरेको राष्ट्रसभाको भनेर भन्नुभएको छ. अब नोरन गर्ने बाहुन नै त्यो पार्टीमा छैन, एकदम दुःख. राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनामा 21 सदस्यमध्येको 1 म पनि हुँ. सबैजनाले आफ्नो भूमिका निर्वाध रूपमा निर्वाह गर्नुभएको हो. कसैको भूमिका बेसी भएको हुनसक्छ, कसैको भूमिका कम भएको हुनसक्छ. म एउटा कुरा के यहाँलाई जानकारी गराउन चाहन्छु भने राजनीतिमा प्याटर्न राइट हुँदैन. यदि प्याटर्न राइट खोजी गरियो भने त्यो राजनीति हुँदैन. त्यस कारण म यस विषयमा धेरै चर्चा गर्न चाहन्न. म त्यो पार्टीको संस्थापक केन्द्रीय सदस्य हुँ र प्रत्येक 21 सदस्यले निर्वाह गरेको भूमिका मलाई राम्रोसँग थाहा छ. जुन रवि लामिछाने गृह मन्त्रालय सम्हाल्दै गर्दाखेरि म जीवी राईलाई पकड्छु भनेर जुन आश्वासन दिनुभएको थियो, जनतालाई भर्नुभएको थियो, त्यो अब सरकारबाट बाहिरिनै गर्दा अवस्था पनि अझै जनताको मनमा चाहिँ जीवी राई कहिले पक्रिन्छन्, अझै पनि 2-3 दिन छ बाँकी, अझै पनि रवि लामिछाने जीवी राईलाई ल्याउँछन् कि भन्ने एउटा आशा छ. त्यो आशा पुरा हुँदैन जनता. त्यही गरी यो प्रश्न नउठ्ला कि भनेर मलाई निकै चिन्ता लागेको थियो. निकै महत्त्वपूर्ण प्रश्न यहाँले उठाइदिनु भएको छ. यहाँलाई म एउटा कुरा के प्रश्न पार्न चाहन्छु भने जीवी राईलाई जीवी राई बनाउने प्रकरणमा सबैभन्दा ठुलो भूमिका कसको छ होला यो यहाँले बुझ्नुपर्छ. जीवी राई ओभरनाइट रवि लामिछानेको सङ्गतमा आएर जीवी राई बनेको होइन, मलाई सघाउन दिनुहोस्. र जीवी राईलाई जीवी राई बनाउने प्रकरणमा भूमिका खेल्ने सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने यिनी राजनीतिक दलहरू हुन् र जीवी राईलाई कहाँ लुकाउनुपर्छ, कुन प्रकरणमा लुकाउनुपर्छ, कसरी उसलाई गाई बनाउनुपर्छ भन्ने प्रक्रियामा सबैभन्दा ठुलो भूमिका खेल्ने यिनी राजनीतिक दलहरू हुन्. म के प्रश्न पार्न चाहन्छु भने झन्डै 9 अर्बको भ्रष्टाचारको कुरा आएको छ. नेपाली जनताबाट त्यो सहकारीको माध्यमबाट 9 अर्ब शोषण गर्दै गर्दाखेरि 1 अर्ब चान्चुन मिडियामा खर्च गरिएको भन्ने कुरा देखियो. बाँकी 8 अर्ब पचाउँदै गर्दाखेरि एक्लै जीवी राईले पचाएको होइन, स्थापित राजनीतिक दलका प्रत्येक नेताहरू जोडिएका छन् भन्ने कुरामा यो कहीँ कतै लुकेको छैन र यिनीलाई जीवी राईलाई भगाउने र लुकाउने प्रकरणमा पनि यिनीहरूको हात छ भन्ने कुरा सबैलाई प्रश्न थाहा छ. राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लै चाहेर उसलाई ल्याउन सक्ने अवस्था अथवा गृहमन्त्रीले एक्लै चाहेर ल्याउन सक्ने अवस्था सिर्जना हुनबाट रोक्ने प्रयास पनि यिनीहरूबाटै भएको हो. तर म निरन्तर यहाँलाई जानकारी दिन चाहन्छु,
राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्धमा छ, यो भ्रष्टाचार विरुद्धमा छ, र जीवी राई मात्र होइन, जीवी राई जस्ता अरू सबै प्रकरणमा सबै भ्रष्टाचार विरुद्धमा खरो उत्रिने प्रक्रियामा हामी कहीँ पनि छुट्ने छैनौँ। अनि उहाँले मलेसियामा छ भनेर पत्ता लागिसके पनि भन्नुभयो, गृहमन्त्री जस्तो पद्न भएको मान्छेले एउटा अपराधीलाई ल्याउन त्यति कठिन भइसक्यो, अब नेपालमा त त्यस्तो अवस्था आइसक्यो, सिर्जना भइसक्यो। यहाँले त्यही कुरा गृहमन्त्रीज्यूले रोस्टमबाटै भनेको भन्दै गर्दा अथवा गृहमन्त्रीज्यूले काहीँ भनेको भन्दै गर्दाखेरि रोस्टमबाट गृहमन्त्रीज्यूले भनेको अर्को पनि एउटा कुरा ध्यान दिनुहोला। मलेसिया एउटा छुट्टै देश हो र नेपाल एउटा छुट्टै देश हो, सार्वभौम सत्ता देशका दुई बिचका सन्धि र सम्झौता हुन्छन्। ती सन्धि र सम्झौताका बावजुद पनि ल्याउने प्रयास नभएको होइन, तर त्यहाँभित्र भएका व्यवधानहरू उसलाई ल्याउनको लागि खडा गरिएका अवरोधहरू फेरि पनि कहाँबाट भएका हुन्, कसरी भएका हुन्, यो पाटो पनि यहाँले थोरै मात्र हेरिदिनु भयो भने, र मैले उठाएको महत्त्वपूर्ण पाटो नौ अर्ब प्रसार गर्दै गर्दाखेरि बाँकी आठ अर्ब को कोसँग बाँडिएको छ, यो पाटो हामीले हेरेनौँ भनेदेखि फेरि पनि तपाईँ हामी जस्ता तपाईँ हामी सहित सम्पूर्ण नेपाली जनतालाई गुमराहमा राख्न यी दलहरू र यी नेताहरू फेरि पनि सफल हुन्छन् भन्ने कुरा। अन्तिम प्रश्न, तपाईँको प्रतिपक्षको भूमिका चाहिँ कस्तो हुन्छ अब यो सरकार ढलेपछि? एउटा कुरा चाहिँ के पनि हो भने अनुभवले हामीलाई खार्दै लान्छ, दुई मत रहँदैन। हामी अनुभव कमी हुँदै गर्दाखेरि पनि संसदीय अभ्यासमा प्रतिपक्षको भूमिकामा हामीले निर्वाह गरेको भूमिका यहाँले प्रशंसा गरेको मैले महसुस गरिरहेको छु, देखिरहेको छु, त्यो अनुभूति पनि गरेको छु। तर यो सरकारमा रहेर जब त्यो प्रतिपक्षमा निर्वाह गर्दै गरेको हाम्रो भूमिका हामीले सरकार पक्षबाट त्यो निर्वाह गर्न नपाउँदै गर्दाखेरिको छटपटाहट चाँडै नै त्यो पुरा हुँदैछ, र हामी प्रतिपक्षमा उपस्थित हुँदै गर्दाखेरि फेरि पनि यहाँले त्यो सशक्त रासोपा अझ सशक्त भएर आएको देख्न सक्नुहुन्छ, यति चाहिँ म विश्वास दिलाउन चाहन्छु। हस्, यहाँलाई धन्यवाद।